दर्शकन्द्र नमस्कार एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट गराएर दस बुधे सहमतिको स्वामित्व ग्रहण गराउन विघटित कार्यदलका सदस्य लागि परेका छन् तर दस प्रति नै असहमति राख्दै आएका वरिष्ठ नेता नेपाल अझै अध्यक्ष ओलीसँग भेट गर्न आनाकानी गरिरहेका छन् अध्यक्ष ओलीले भने नेपाललाई आफ्नै निवास बालकोटमा स्वागत गर्न तयार रहेको बताइरहेका छन् नेपालले ओलीसँगको भेट अघि संस्थापन पक्षका दोस्रो तहका नेता सुभाष नेङ र विष्णु पौडेललाई भेटेर कुरा गर्ने बताएका थिए त्यही बमोजिम बिहिबार नेपाल र नेमाङ बिच करिब डेढ घन्टा भेटवार्ता भएको छ नेपालले पौडेलसँग शुक्रबार भेट गर्न सक्ने जनाएको छ नेमाङले दुई शीर्ष नेता भेटेर एकता प्रक्रियालाई निष्कर्षमा पुर्याउन आग्रह समेत गरेको जानकारी दिए तपाईँ नेपाल र अध्यक्ष कमरेड ओली भेटेर कुराकानी गर्नुहोस् र एकतालाई ठोस रूपमा अगाडि बढाउन सकिन्छ भने विघटित कार्यदलमा संस्थापन पक्षका संयोजक समेत रहेका नेमाङले भने नेपालको आग्रहमा नेपालले ने ठिकै छ भनेर जवाब दिएको जनाइएको छ नेमाङले ओली र नेपालले ने बनाएको कार्यदलमा दुई पक्षबीच भएको दस बुझे सहमति जोगाउन पनि आग्रह गरेका थिए दस बुझे सहमति गरेका छौँ यसलाई टुङ्गोमा पुर्याउनुपर्छ अब अध्यक्ष र तपाईँ कुराकानी गरेर अगाडि बढ्न मात्रै बाँकी छ नेमाङले भनेका थिए नेपालले नेबाङसँगको भेटमा पनि दस बुले सहमतिका विषयमा स्पष्ट नबताएको जनाइएको छ म कहाँ कार्यदलले दिएको प्रतिवेदन बोक्छु भन्ने जवाफ नेपालले दिएको स्रोतले बताएको छ नेम्बाङले सत्तारूढ गठबन्धनमा सहभागिताका विषयमा प्रश्न गर्दा पनि नेपालले विभिन्न उपमा दिएर उत्तर दिएका थिए एकता सम्बन्धी विघटित कार्यदलले ओली र नेपाललाई भेट गराउने प्रयास गरेको छ दस बुले सहमतिको प्रतिवेदन दुवै नेतालाई बुझाएदेखि नै भेट गराउन लागे पनि यो प्रयास अझै सफल भएको छैन कार्यदलले असार सत्ताइस गते दस बुधेस सहमति गरेको थियो ओलीले त्यो प्रतिवेदन अपनत्व ग्रहण गर्दै कार्यान्वयनका लागि स्थायी कमिटी र केन्द्रीय कमिटीमा पनि अनुमोदन गराइसकेका छन् तर नेपालले सुरुदेखि नै ने विमति राख्दै आएका छन् नेपालले आफैले गठन गरेको कार्यदलका आफू पक्षका सदस्यप्रति नै अविश्वास व्यक्त गरेका छन् दस बुधेस सहमति विपरीत नेपालसहित बाइस प्रतिनिधि सभा सदस्यले प्रधानमन्त्री शेरबहादुर देवाललाई विश्वासको मत दिइसकेका छन् नेपाल पक्षमा रहेका कार्यदल सदस्य तथा स्थायी कमिटी सदस्य समेत एकताकै पक्षमा देखिए पनि कहिले नेपाल स्वयम्ता कहिले डाक्टर विजय पौडेललाई उठाएर सत्तारूढ गठबन्धनको बैठकमा सहभागी भएका छन् वरिष्ठ नेता नेपाललाई विश्वासको मत दिने बाइसजनाले देवा सरकारमा जान पनि नेपाललाई दबाब दिइरहेका छन् अध्यक्ष ओली र वरिष्ठ नेता नेपालकै सहमतिमा जेठ दुईमा दुवै पक्षका पाँच पाँचजना राखेर कार्यदल बनाएको थियो कार्यदलमा संस्थापन पक्षबाट नेमाङको नेतृत्वमा विष्णु पौडेल शङ्कर पोखरेल प्रदीप गेवाली र विष्णु रिमाल थिए भने नेपाल पक्षबाट भीम रावलको नेतृत्वमा घनश्याम भूषाल गोकर्ण विष्ट सुरेन्द्र पाण्डे र रघुजी पन्त सहभागी थिए योसँगै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष सरकारमा नजाने भएको छ पार्टी एकता प्रक्रिया चलिरहेको र अर्को पार्टी नबनाएकाले नेपाल पक्ष सरकारमा नजाने निर्णय गरेको बताएको हो तत्काल सरकारमा सहभागी हुँदैनौ सरकारमा सहभागी हुन शेरबहादुर देवाललाई विश्वासको मत दिएको हो होइन नेपाल निकट नेता बेदुराम भूषालले भनेका छन् सत्तारूढ़ गठबन्धनले माधव नेपाल पक्षलाई सरकारमा सहभागी हुन आग्रह गर्दै आएको छ प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल धाल प्रचण्डले नेता नेपालसँग लगातार संवाद गरी सरकारमा आउन आग्रह गरिरहेका छन् बिहिबार बिहान मात्रै प्रचण्ड माधव नेपाललाई भेट्न उनको निवास कोटेश्वर पुगेका थिए तर नेता नेपालले तत्काल सरकारमा सहभागी नहुने बताएका छन् तीन साउनमा प्रधानमन्त्री देवाललाई नेता नेपालसहित एमालेका बाइस सांसदले विश्वासको मत दिएका थिए सरकारमा सहभागी हुने च्याप्टर तत्काललाई बन्द भयो हामीले गठबन्धनका नेताहरूलाई भनिसकेका छौँ अर्का नेता रघुजी पन्त भन्छन् विश्वासको मत दिएपछि नेता नेपालले आफू निकट नेताहरूसँग लगातार छलफल गरिरहेका छन् स्थायी कमिटी विश्वासको मत दिने सांसदहरू जनसङ्गठनका नेता लगायतसँग छलफल गरिरहेका नेता नेपालले केन्द्रीय कमिटीको बैठक राख्ने तयारी गरेका छन् बुधबार दिउँसो बाइस सांसदहरूसँग छलफल गरेका थिए उक्त छलफलमा नेता नेपालले सरकारमा सहभागी हुन नसकिने जानकारी सांसदहरूलाई दिएको नेता विद्राम भूषाले बताएका छन् सबै कुरा सुन्नुपर्छ अहिले हामी एकताबद्ध एमालेको पक्षमा रहेकाले सरकारमा सहभागी हुन सकिँदैन नेता नेपालले सांसदहरूसँग भनेका थिए छलफलका क्रममा अधिकांश सांसदले नेता नेपाललाई देउवा सरकारमा सहभागी हुन ठिक नहुने सुझाव दिएका थिए तर पार्टी एकता वा विभाजनको निर्णयमा भने ढिलाइ नगर्न नेता नेपाललाई दबाब दिएका थिए सांसदहरूको बैठकमा पनि हामीले एकता गर्नु राम्रो हुन्छ तर धेरै अलमलमा बस्नु उचित हुन्न भनेका छौँ सरकारमा जान हतार नगरौँ भन्ने पनि हो एक सांसद भन्छन् देउवालाई विश्वासको मत दिने केही सांसदहरू भने सरकारमा सामेल हुनुपर्ने पक्षमा छन् तत्काल पार्टी विभाजन गरेर भए पनि सरकारमा जानुपर्ने उनीहरूको तर्क छ नेता नेपालले भने आफ्नो समूह सरकारमा नजाने तर कोही सांसदले व्यक्तिगत रूपमा सांसद पद र पार्टी छोड्ने जोखिम लिएमा केही भन्न नसकिने जवाफ दिएको एक सांसद बताउँछन् कसैले रिस लिने हो भने अर्कै कुरा हो तर समूहगत रूपमा सरकारमा सामेल हुने अवस्था छैन संसदहरूलाई नेता नेपालले भनेका छन् देवालय माधव समूहका चौध र अध्यक्ष केपी ओली समूहका आठ सांसदले विश्वासको मत दिएका थिए विशेष गरी ओली समूह छाडेर विश्वासको मत दिनेहरू सरकारमा जान जोड गरिरहेका उक्त भेलामा सहभागी एक सांसदले बताएका छन् माधव कमरेडले रिक्स लिन तयार हुने भए अर्कै कुरा भनेपछि सम्भवतः कोही सरकारमा जानुहुन्न होला नेपाल निकट एक नेताले भन्छन् आज या भोलि नै मन्त्री परिषद विस्तारलाई पूर्णता दिने तयारीमा प्रधानमन्त्री शेरबहादुर देव गठबन्धनको सरकार लागि परेको छ यसै बीच प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच भेटवार्ता भएको छ प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा मन्त्री परिषद विस्तार बारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ बिहान सत्ता गठबन्धनको बैठक बस्ने भनिए पनि देउवा र प्रचण्ड बीच भेटवार्ता मात्र भएको हो भेटवार्ता सकेर प्रधानमन्त्री सिंह दरबार प्रस्थान गरेका छन् बुधबार बसेको सत्ता गठबन्धनमा गठबन्धनको बैठकले छिटो मन्त्री परिषद विस्तार गर्ने र मन्त्रीहरू टुङ्गो लगाउने जिम्मा शीर्ष नेताहरूलाई दिने निर्णय ने गरेको थियो गत असार उन्नाइस गते प्रधानमन्त्री नियुक्त भएका काङ्ग्रेस का सभापति शेरबहादुर देउवाले अझैसम्म पनि मन्त्री परिषद विस्तार गर्न सकेका छैनन् हाल सरकारमा काङ्ग्रेस र माओवादी केन्द्रका दुई दुईजना मन्त्री र एकजना राज्य मन्त्री मात्र छन् अब जसपालाई पनि समेटेर मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्रीको तयारी छ बुधबारको बैठकमा राष्ट्रिय जनमोर्चा र नेकपा एमालेको माधव नेपाल पक्षले भने सरकारमा सहभागी नहुने बताएको थियो यी त नेकपा एमालेका नेता सुभाष नेमाङले वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेर पार्टी एकता प्रक्रियामा निष्कर्षमा पुग्न आग्रह गरेका छन् यसका लागि उनले नेपाललाई अध्यक्ष ओलीसँग भेट्न सुझाव समेत दिएका छन् सुभाष नेमाङ एमालेको विवाद मिलाउन गठित कार्यदलमा अध्यक्ष केपी ओलीको तर्फबाट संयोजक समेत थिए कार्यदलले पेश गरेको दस बुधेस सहमतिलाई टुङ्गोमा पुर्याउन नेता नेपाललाई आफूले आग्रह समेत गरेको नेबाङले बताएका छन् नेम्बाङका अनुसार माधव नेपालले सकारात्मक प्रतिक्रिया दिएका थिए नेङले नेपाललाई अध्यक्ष ओलीसँग भेटेर एकता टुङ्गोमा पुर्याउन आग्रह समेत गरेका हुन् नेपाल भने यसअघि नै आफू निकट स्थायी कमिटी सदस्यहरूको बैठकमा महाधिवेशनसम्म दोस्रो अध्यक्ष राखेर एकता गर्न सक्ने प्रस्ताव राख्दै आएका थिए उनले यसका लागि झलनाथ खनाल अष्टलक्ष्मी साक्य वा युवराज गेवालीलाई दोस्रो अध्यक्ष बनाएर महाधिवेशन गराउन सक्ने प्रस्ताव अघि सारेका थिए यता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालका कारण बिहिबार हुने भनेको मन्त्री परिषदको विस्तार रोकिएको छ सम्भवतः शुक्रबार मन्त्री परिषद विस्तार हुने सम्भावना छ नेपालसँग बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल धाल प्रचण्डले छलफल गरेर शुक्रबार केही नामहरू मन्त्रीका लागि जवाफ दिने बताएका थिए विश्वस्त स्रोतका अनुसार नेपालले गैर संसदहरूलाई मन्त्रीका लागि पठाउने तयारी गरेका छन् त्यसकै लागि बिहिबार मन्त्रीमण्डल विस्तार नगरी शुक्रबार गर्न आग्रह गरेको बुझिएको छ बिहिबार नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीबाट मन्त्री बन्नेको नाम लगभग टुङ्गिसकेको थियो माधव नेपाल सरकारमा नजाने भएका थिए तर गठबन्धन जोगाउनका लागि उनले आफू निकटस्थ गैर सांसदहरूलाई पठाउने तयारी गरिरहेका छन् यता गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री एवं नेकपा एमाले प्रदेश इन्चार्ज पृथ्वी सुब्बा गुरुङले निकट भविष्यमै पार्टी संगठित भएर अघि बढ्ने बताएका छन् मदन भण्डारी फाउन्डेसन कास्कीद्वारा बिहिबार पोखरामा आयोजित पार्टीभित्रको समस्या समाधानमा सञ्चारकर्मीको भूमिका विषय का अन्तर्क्रिया कार्यक्रममा उनले आगामी एक दुई दिनभित्रै पार्टीकरणको टुङ्गो लाग्ने विश्वास व्यक्त गरेका छन् नेकपा एमाले केन्द्रीय समेत रहनुभएका गुरुङले सङ्गठित पार्टी निर्माणमा सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै पार्टीको आगामी महाधिवेशनले अहिले देखिएका असन्तुष्टिको अन्त्यका लागि आवश्यक नीति निर्माण गर्ने जोड दिएका छन् नेकपा एमाले स्थायी कमिटी सदस्य एवं प्रदेशका पूर्व मन्त्री किरण गुरुङले कम्युनिस्ट आन्दोलनलाई एकबद्ध बनाएर लानुको विकल्प नभएको बताउँदै त्यसका लागि मिडियाले रचनात्मक भूमिका निर्वाह गर्नुपर्ने बताएका छन् फाउन्डेसन कास्कीका अध्यक्ष माधव बास्तुलाको अध्यक्षतामा भएको कार्यक्रममा प्रेस चौतारी नेपालका कास्कीका अध्यक्ष अर्जुन गिरी फाउन्डेसनका महिला संयोजक हिरा गिरी लगायतले समृद्ध नेपाल निर्माणका लागि पार्टी एकताबद्ध भएर अघि बढ्नुको विकल्प नभएको धारणा राखेका छन् वरिष्ठ नेता माधव कुमार नेपालले दोस्रो अध्यक्षको रूपमा झलनाथ खनाल अष्टलक्ष्मी साक्य वा युवराज गेवालीलाई पार्टीको दोस्रो अध्यक्ष बनाउने प्रस्ताव अघि सारेसँगै हलचल मचिएको छ यसअघि अध्यक्ष केपी ओलीले महाधिवेशनसम्म दुई अध्यक्ष बनाउने प्रस्ताव प्रति सहमति जनाउँदै यस्तो प्रस्ताव अघि सारेका हुन् तर नेता नेपालले आफू दोस्रो अध्यक्ष बन्न तयार भएको समेत बताएका छन् नेपाल पक्षको स्थायी कमिटी बैठकमा नेता नेपालले नयाँ प्रस्ताव राखेका हुन् यस क्रममा उनले ओलीले भने झै महाधिवेशनसम्म दुई अध्यक्षको रूपमा पार्टी संरचना बनाउन सकिने सङ्केत दिएका हुन् यसबाहेक दोस्रो पुस्तका अरू नेतालाई पनि दोस्रो अध्यक्ष बनाए पनि बना आफू सहमतिका लागि तयार रहेको नेपालले प्रतिक्रिया दिएका थिए यसका लागि उनले भीम रावल घनश्याम भूषाल सुरेन्द्र पाण्डे लगायतलाई समेत दोस्रो अध्यक्षका लागि प्रस्ताव राखेका थिए तपाईहरू अध्यक्ष बन्नुहोस् यसमा मेरो सहयोग रहन्छ तर दोस्रो अध्यक्ष बन्ने मेरो रुचि छैन नेपालको भनाई उद्धित गर्दै नेपाल, गर नेपाल पक्षका एक नेताले बताए तो...